दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईहरु यति बेला इन्फो खबर मिडियाको न्यूज अपडेट हेर्दै हुनुहुन्छ। आज पनि हामी केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको साथमा उपस्थित भइसकेका छौं। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी भिडियोमा सानो लाइक अवश्य गर्नुहोला। दर्शकवृन्द समाचारको सुरुमा बालेनको विरोधको प्रसंग। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले काठमाडौँ महानगरपालिकामा अनाधिकृत संरचना हटाउने अभियानको आलोचना गरेका छन्। काठमाडौँ महानगरका मेयर बालेन शाहले बुधबार मात्र डोजर लगाएर काठमाडौँ मल र आरबी कम्प्लेक्स अगाडि बनाइएका अनाधिकृत संरचना हटाएका छन्। यो अभियान उनले निरन्तर जारी रहने पनि जनाएका छन्, तर वैकल्पिक व्यवस्था नगरी त्यसरी विस्थापन गर्न नहुने तर्क हर्क साम्पाङले गरेका छन्। अवैध संरचना निरन्तर भत्काइन्छ। काठमाडौँ महानगरपालिकाका सन्दर्भ नखुलाई उनले बिहीबार बिहान सामाजिक सञ्जालमा भनेका छन्। व्यवस्थापन र पुनर्वासको प्रबन्ध नमिलाई कसैलाई विस्थापित गर्नु हुँदैन, सबैको बाँच्ने अधिकार हुन्छ। धरानको मेयर बनेका साम्पाङले केही दिन यता स्वतन्त्रबाटै काठमाडौँ महानगरको मेयर बनेका शाहको आलोचना निरन्तर गरिरहेका छन्। दर्शकवृन्द, बालेन शाहले गरेको काम सही हो भन्ने कतिजना हुनुहुन्छ? तपाई बालेन शाहको पक्षमा हुनुहुन्छ भने आई एम विथ बालेन शाह भनेर कमेन्ट गर्नुहोला। त्यस्तै अब अर्को समाचार। अभिनेत्री केकी अधिकारीले तिम्रो नजर नामक फिल्म निर्माण गर्ने कार्यमा आफ्नो नाम र कागजपत्रको दुरुपयोग गरेको समाचारप्रति आपत्ति जनाएकी छन्। उनले उक्त शीर्षकको फिल्म निर्माण गर्ने कम्पनी भनिएको ब्लू एड एसडीसँग आफूले काम गर्ने कुनै पनि सम्झौता नगरेको बताएकी छन्। बुधबार केही सञ्चार माध्यममा नर्वेमा फिल्म तिम्रो नजर छायाङ्कनका लागि अभिनेत्री केकी अधिकारी र अभिनेता आरएन सिग्देल दिएको भिसा आवेदनमा नक्कली कागजपत्र पेश गरेको भन्ने समाचार प्रकाशित भएपछि केकीले सामाजिक सञ्जाल मार्फत यसको खण्डन गरेकी हुन्। उनले यस्तो कार्यप्रति आफूलाई कुनै पूर्व जानकारी नभएको बताउँदै आफ्नो कागजपत्र र हस्ताक्षर दुरुपयोग गरेको पाइए कानुनी उपचारमा जाने समेत चेतावनी दिएकी छन्। त्यस्तै अब अर्को समाचार। भारतले सैनिक भर्ती गर्न लागू गरेको अग्निपथ योजनाबारे स्पष्ट नभएको भन्दै नेपालबाट हुने भर्ती स्थगित गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाका परराष्ट्र सल्लाहकार अरुण सुवेदीका अनुसार परराष्ट्र मन्त्री नारायण खड्काले बुधबार काठमाडौँ स्थित भारतीय राजदूत नवीन श्रीवास्तवलाई मन्त्रालयमा बोलाएर अग्निपथबारे स्पष्ट नभएकाले तत्काल नेपाली भर्ती नहुने बताएका थिए। गत असार पहिलो साता भारतले 3 सैनिक सेवा स्थल, जल र वायुमा नयाँ भर्नका लागि अग्निपथ नामको नयाँ स्किम ल्याएको थियो। 17.5 वर्षदेखि 23 वर्षसम्मका युवा अग्निपथ योजना अनुसार भर्ती हुन पाउँछन्। त्यसैगरी अब अर्को समाचार। रुसी सेनाले युक्रेनको रेलवे स्टेसनमा रकेट प्रहार गर्दा कम्तीमा 25 जनाको मृत्यु भएको छ। त्यस्तै आक्रमणमा 50 जना घाइते भएका छन्। युक्रेनको स्वतन्त्रता दिवस र युक्रेनमाथि आक्रमणको 6 महिना पुगेको दिन रुसी नेपालले दिप्रोपत्रुस्बी क्षेत्रको च्याप्लिङ रेलवे स्टेसनमा रकेट प्रहार गरेको हो। मृत्यु हुनेहरूमा 11 वर्षीय बालक समेत रहेको बताइएको छ। 5 जनाको घटनास्थलमै जलेर मृत्यु भएको र अन्यको उपचारका क्रममा अस्पतालमा मृत्यु भएको थियो। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसी रकेट प्रहारका रेलका 5वटा डिब्बामा आगो लागेको र हताहती हुनेको संख्या बढ्न सक्ने बताउनु भएको छ। आफूले राष्ट्रसङ्घीय सुरक्षा परिषद बैठकलाई सम्बोधन गर्न तयारी गरिरहेको बेला रुसले रकेट हमला गरेको पनि बताउनु भएको छ। त्यस्तै अब दीपक राज गिरीको प्रसंग। निर्माता एवं अभिनेता दीपक राज गिरीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको अनाधिकृत संरचना हटाउने अभियानलाई साथ दिएका छन्। आज बुधबार सामाजिक सञ्जाल मार्फत गिरीले भोट घट्ला भनेर बाटोमा टाँसेर बनेका पर्खाल घरलाई छुन समेत नसक्ने मेयरहरूले बालेन्द्र र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईबाट सिक्नुपर्ने बताएका छन्। उनले लेखेका छन्, बालेन जे गर्दैछन्, बाबुरामले जे गरे, भोट घट्ला भनेर बाटोमा टाँसेर बनेका पर्खाल घरहरूलाई छुन समेत नसक्ने मेयरहरूले केही सिक्छन् कि? अहिले काठमाडौँका मेयरले अनाधिकृत संरचना हटाउने कामलाई अभियानकै रूपमा सुरु गरेका छन्। त्यस्तै अब पूर्व सञ्चारकर्मी रवि लामिछानेको प्रसंग। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी 11 भदौ शनिबारमा राजधानीको खुला मञ्चमा उपत्यका भेला आयोजना गर्दैछ। काठमाडौँ, ललितपुर र भक्तपुर सहित केही जिल्ला समेटेर उपत्यकाका भेला आयोजना गर्न थालिएको सो पार्टीले जनाएको छ। सञ्चारकर्म छाडेर दल दर्ता गराएका पार्टीका सभापति रवि लामिछानेले खुला मञ्चलाई साक्षी राखेर परिवर्तनको घण्टी बजाउने तयारीमा रहेको बताएका छन्। ठूला राजनीतिक परिवर्तनको यी खुला मञ्चलाई साक्षी राखेर हामी परिवर्तनको घण्टी बजाउँदैछौँ, लामिछानेले भनेका छन्। गत 7 असारमा राष्ट्रिय सभागृहबाट पार्टी घोषणा गरिएको थियो। त्यस्तै अब कलाकार राजु लामाको प्रसंग। मङ्गोलियन हार्ट ब्यान्डका चर्चित गायक राजु लामाले जापानको अग्लो हिमाल
माउन्ट फुजी आरोहण गरेका छन्। जलवायु सङ्कट विरुद्धको सन्देश दिन उनले 3776.24 मिटर उचाइको माउन्ट फुजी चढेका हुन्। गत जेठ 2 गते सर्वोच्च शिखर सगरमाथा आरोहण गरेका उनी यति बेला जापानमा छन्। फुजीको चुचुरामा उनले पुगेर ब्यान्डको चर्चित गीत पर्खाइमा भिजो सिरानी गाए। फुजीको चुचुरामा पुग्न उनलाई 7 घण्टा लागेको थियो। फुजीको चुचुरोमा उनले नेपालको राष्ट्रिय झण्डा फरफराएका थिए। चुचुरोमा गीत गाउने क्षण निकै सुन्दर थियो। माउन्ट फुजीको चुचुरोमा पुग्ने योजना पहिलेदेखि नै हो, तर अन्ततः त्यहाँ बल्ल पुगे। उनले भने अलग अलग हिमालहरू चढ्नुको उद्देश्य संसारभर जलवायु परिवर्तनले पारेको अवसर विरुद्धको सन्देश भएको राजुले बताएका छन्। त्यस्तै अब अर्को समाचार। अर्को वर्षदेखि सामसुङ टिभी नेपालमै उत्पादन हुने भएको छ। कोरियाली बहुराष्ट्रिय कम्पनी सामसुङ इलेक्ट्रोनिक्स र नेपाली व्यापारिक समूह गोल्छा अर्गनाइजेसन समेत अन्तर्गतको हिम इलेक्ट्रोनिक्सको संयुक्त लगानीमा नवलपरासीको भूमि रोडमा बन्ने सामसुङ टिभीको फ्याक्ट्री बुधबार शिलान्यास भएको छ। नवलपरासीमा आयोजित कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले फ्याक्ट्रीको शिलान्यास गरे। फ्याक्ट्री सन् 2023मै सञ्चालनमा ल्याउने नेपाली साझेदार एवं गोल्छा अर्गनाइजेसनका अध्यक्ष शेखर गोल्छाले जानकारी गराएका छन्। त्यस्तै विद्यादेवी भण्डारीको प्रसङ्ग। राष्ट्रपति विद्यादेवी भण्डारीले आफूले पदबाट राजीनामा दिनेबारे नसोचेको बताएकी छन्। राष्ट्रपति राजीनामा दिने मोडमा भइरहेको भन्दै सत्तारूढ दलहरूभित्र व्यापक हल्ला भइरहेका बेला नेपाली सेनाका प्रधान सेनापति परशुराम शर्मा, पूर्व प्रधान सेनापति यारजङ थापा र पूर्णचन्द्र थापा सहित 67 जना सैनिक अधिकारी सामु राष्ट्रपति भण्डारीले राजीनामा नदिने प्रश्न पारेकी थिइन्। सेनापति शर्मा सहित वर्षमान र भूतपूर्व सैनिक अधिकारीहरूसँग लामो कुराकानीका क्रममा बुधबार राष्ट्रपति भण्डारीले राष्ट्रिय सुरक्षा र समसामयिक राजनैतिक अवस्थाले त्यसमा पार्ने असरबारे परामर्श गरेकी थिइन्। सेनापति सहित अधिकांश जर्नलहरूले विवादास्पद नागरिकता विधेयकमा राष्ट्रपतिले प्रमाणीकरण गर्न नहुने सुझाव दिएका छन्। त्यसैगरी अब अर्को समाचार। देशको आर्थिक अवस्था सुधार नभएपछि श्रीलङ्काले आयात प्रतिबन्ध कडा पारेको छ। श्रीलङ्का सरकारले थप 300 भन्दा बढी वस्तुमा आयात प्रतिबन्ध लगाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। आर्थिक सङ्कटका कारण महिनौदेखि आवश्यक वस्तु तथा सामानमा अभाव सृजना हुने गरेको छ। आर्थिक सङ्कटसँगै सुरु भएको देशव्यापी आन्दोलनपछि तत्कालीन राष्ट्रपति गोटाबाया राजापाक्सेले देश छाडेर भागेका थिए। मालदिव सधैँ सिङ्गापुर पुगेका उनले केही बाटो राजीनामा घोषणा गरेका थिए। हाल थाइल्यान्डमा रहेका उनी स्वदेश फर्कन चाहेको बताइएको छ। त्यस्तै अब अर्को समाचार। चाडपर्व नजिकै गर्दा उपभोक्ताको ध्यान सामान खरिद र त्यसका लागि खर्चको जोहो गर्नतिर जान थालेको छ। व्यापारी दशैं तिहारका लागि बिक्री गर्ने सामानको तयारी गर्न थालेका छन्। सरकार भने सुपथ मूल्य पसल सञ्चालन गर्ने तयारी गर्न थालेको छ। असोजको दोस्रो तेस्रो सातामा परेको यस वर्षको दशैं र कार्तिकको दोस्रो सातामा परेका तिहार र छठलाई लक्षित गरी दोस्रो वाणिज्य तथा आपूर्ति मन्त्रालयले भदौ अन्तिम सातादेखि सुपथ मूल्य पसल सञ्चालन गर्ने योजना तयार गरेको छ। प्रत्येक वर्ष चाडबाडमा उपभोक्ताले राहत दिन सुपथ मूल्य पसल सञ्चालन गर्न लागि हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रवक्ता डाक्टर नारायण रेग्मीले सुपथ मूल्य पसल सञ्चालन गर्ने निर्णय गरेर सम्बन्धित निकायलाई निर्देशन समेत गइसकेको जानकारी गराउनु भएको छ। त्यस्तै अब अर्को समाचार। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले शङ्खमूल स्थित एक व्यावसायिक भवनको पार्किङमा बर्गर हाउस सञ्चालन गरेको पाइएपछि हटाउन निर्देशन दिएका छन्। महानगरको कर्मचारी, नगर प्रहरी र ट्राफिक प्रहरीको टोलीसहित अनुगमन गर्न निस्किएका शाहीले पार्किङका लागि बनाइएको बेसमेन्टमा बर्गर हाउस सञ्चालन गरेको पाइएपछि हटाउन निर्देशन दिएका हुन्। मेयर शाहले नियम विपरीत बेसमेन्ट भाडामा लगाउन दिने घरबेटी नै व्यवसायीलाई क्षतिपूर्ति तिर्नुपर्ने बताएका छन्। उनले व्यवसायीलाई सम्बन्धित घरबारे थाहा नहुने र त्यसको सम्पूर्ण विवरण दिने जिम्मेवारीले घरबेटीकै हुने जनाएका छन्। महानगरपालिकाले संरचना हटाउन लाग्ने सम्पूर्ण खर्च घरबेटीलाई भरपाई गराउने पनि जानकारी गराएका छन्। त्यसैगरी अब अर्को समाचार। गोर्खामा 30 को दर खाएका एकै गाउँका 100 भन्दा बढी बिरामी व्यक्तिहरू बिरामी परेका छन्। गोर्खा नगरपालिका साथ मान्द्रे ढुङ्गाका महिला र पुरुष 30 को भोज खाएपछि बिरामी परेका हुन्। वडा अध्यक्ष विष्णु श्रेष्ठका अनुसार भोज खाएका अधिकांश बिरामी परेका छन्। कृष्ण जन्माष्टमीका दिन स्थानीय महिला तथा पुरुष मिलेर 30 को दर खाएका थिए। सोही साँझोदेखि नै भोज खाएका सबै बिरामी परेका हुन्। उहाँले भन्नुभयो, बिरामी परेको थाहा पाएपछि स्वास्थ्यकर्मी लगेर उपचार सुरु गरिएको छ। स्वास्थ्यकर्मीको टोलीले 40 जना भन्दा बढीको स्वास्थ्य उपचार गराइरहेको श्रेष्ठले बताउनुभयो। बिरामीको घर घरमा स्वास्थ्यकर्मीको टोली पठाएर आवश्यक औषधि उपचार गरिएको पनि उहाँले बताउनु भएको छ।
त्यस्तै अब कमल थापाको प्रसङ्ग राष्ट्रिय स्वतन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको प्रशंसा गरेका छन्। काठमाडौँ महानगरपालिकाका भिन्न बनेका अवैध घर टहरा भत्काउन शाह सक्रिय देखिएपछि थापाले उनको प्रशंसा गरेका हुन्। अवैध संरचना भत्काउने र देशको राजधानी काठमाडौँलाई सफा सुग्घर र स्वच्छ बनाउने मेयर बालेन्द्र शाहको प्रयास प्रशंसनीय छ, थापाले सामाजिक सञ्जाल ट्विटरमा लेखेका छन्। शाहको कार्यले तत्काल केही असुविधा भए पनि दीर्घकालमा सबैलाई फाइदाजनक हुने उनले बताएका छन्। तत्काल केही असुविधा भए पनि त्यसको दीर्घकालमा सबैलाई फाइदा हुन्छ, यसै कार्यमा सबैले सहयोग गरौँ, थापाले भनेका छन्। त्यस्तै अब अर्को समाचार भारत सरकारले भन्सार शुल्क बढाएपछि भन्सार शून्य बनाएपछि तेस्रो मुलुकबाट नेपालमा आयात भई प्रशोधनपछि भारत निकासी हुने वनस्पति घिउ र तेलको निर्यात 81 घटेको छ। भन्सार विभागका अनुसार चालु आर्थिक वर्षको पहिलो महिना साउनमा भटमास तथा सूर्यमुखी तेलको निर्यात ठूलो परिणाममा घटेको छ भने औद्योगिक कच्चा पदार्थको रूपमा प्रयोग हुने पाम आयातको निर्यात भने बढेको छ। विभागका अनुसार साउन महिनामा नेपालबाट 1 अर्ब 59 करोड 62 लाख रुपियाँको भटमासको तेल आयाततर्फ निर्यात भएको छ। अघिल्लो साउनमा 8 अर्ब 98 करोड 64 लाख रुपियाँको भटमासको तेल निर्यात भएको थियो। त्यस्तै अब वर्षमान पुनको प्रसङ्ग नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले एमाले पार्टी नभई कर्पोरेट हाउस भएको आरोप लगाएका छन्। एमाले राजनीतिक पार्टीको चरित्र गुमाएर कर्पोरेट हाउस जस्तो भएको भन्दै सिइओ केपी ओली अरू नेता डिरेक्टर तथा डेपुटी डिरेक्टरको भूमिकामा रहेको पनि उनले टिप्पणी गरेका छन्। ओली नेतृत्वमा आएपछि एमालेलाई नीति विचार सिद्धान्त र कार्यक्रम विहीन बनेकोमा पनि कम्पनीमा बदलीको जिकिर नेता पुनले गरे। अधिकतम एमाले जन पार्टी जस्तो नभई कर्पोरेट कम्पनी जस्तो भएको जानकारी पनि गराए। उनले नाफाका लागि उनीहरू एमालेमै बसिरहेको टिप्पणी पुनः गरे। एमाले पार्टी होइन कर्पोरेट हाउस हो। ओली कर्पोरेट हाउसमा सिइओ र अरू नेताहरू डिरेक्टर डेपुटी डिरेक्टर जस्ता रहेका छन्। पार्टीको बागमती प्रदेश अन्तर्गतका सबै जिल्लाका समन्वय समिति संयोजक र गाउँपालिका र नगरपालिकाका अध्यक्षहरूको सङ्गठनात्मक कार्यशालालाई बुधबार साँझ सार्वजनिक सम्बोधन गर्दै पुनले भनेका छन्। त्यस्तै आजको अन्तिम समाचार सुन सम्बन्धी जानकारी। नेपाली बजारमा सुनको मूल्य बढेको छ। आज सुन तोलामा 500 रुपियाँले उकालो लागेको छ। नेपाल सुनचाँदी व्यवसाय महासङ्घका अनुसार आज छापावाला सुनको मूल्य तोलामा 95,800 कायम भएको छ। त्यस्तै तेजाबी सुनको मूल्य 95,300 तोकिएको छ। महासङ्घका अनुसार आज चाँदीको मूल्य पनि 10 रुपियाँले बढेको छ। आज चाँदीको प्रति तोला 1,175 रुपियाँमा कारोबार भइरहेको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि हामीलाई सब्सक्राइब गर्नुहोला। पलपलको न्युज अपडेट लिएर हामी निरन्तर उपस्थित हुनेछौँ। तबसम्मका लागि समाचार कक्षीका सम्पूर्ण सहकर्मीसहित म पनि बिदा हुन्छु। नमस्कार।